छप्पन्न दिनदेखि चलिरहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको कार्यवाही अझै जारी छ सोह्रजना पक्राउ परिसकेका छन् भने अझै केही व्यक्तिमाथि पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ मुद्दा बुझाउने दिन नजिकै गर्दा पनि अनुसन्धानमा खुलेकाहरूलाई प्रहरीले गिरफ्तार गर्ने क्रम जारी नै राखेको छ त्यसैको परिणामस्वरूप भुटानी शरणार्थीका सर सर्वोच्च नेता टेकनाथ रिजाल पनि पक्राउ परेपछि मुद्दाले थप जटिल मोड लिएको छ नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धानलाई प्रहरीले थप तीव्रता दिएको छ बुधबार जनालाई तिन दिनको म्याद लिएको प्रहरीले बिहिबार भुटानी शरणार्थीका सर्वोच्च नेता मानिँदै आएका पेकनाथ नियन्त्रणमा लिएको हो नेपाल सरकारले मासिक एक लाख रुपियाँ गाडी र एकजना सुरक्षाकर्मी समेत दिएर राखेका रिजालको गिरफ्तारी भुटानी शरणार्थी मुद्दाको निकै जटिल परिस्थिति हो गृह स्रोतका अनुसार चार सय उन्तिसजना नक्कली भुटानी शरणार्थीलाई प्रमाणीकरण गर्ने क्रममा रिजालको पनि संलग्नता देखिएको छ कुनै समय भुटानी राजाको सल्लाहकार समेत रहेका रिजालले भुटानमा विद्रोह गरेपछि लखेटिएका थिए सन् उन्नाइस सय नब्बेतिरै नेपाल आएका रिजालले त्यति बेलादेखि नै शरणार्थीलाई स्वदेश फर्काउने र तेस्रो देश, ते देश पुनर्स्थापना गराउने अभियान चलाएका थिए उनै रिजाल शरणार्थी मुद्दामै पक्राउ परेपछि गम्भीर प्रश्न खडा भएको हो त्यस्तै ते बिहिबार नै प्रहरीले हज समितिका अध्यक्ष शमशेर मियालाई पनि पक्राउ गरेको छ बिचौलियाले मियाँकै सरकारी गाडी प्रयोग गरेर पीड़ितसँग पैसा असुल गर्ने गरेको खुलेपछि सिंहदरबारबाटै पक्राउ गरिएको हो बिहिबारसम्म पक्राउ पर्ने सोह्रजना पुगेका छन् यी बाहेक पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र थापाकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज फरार छन् थापा हङकङ र राई अमेरिका गएको आशंका छ फरार भए पनि मुद्दा दायर भएपछि उनीहरू विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने तयारी प्रहरीको छ प्रहरी स्रोतका अनुसार यही मुद्दामा अन्य सातजना पनि अनुसन्धानको घेरामा छन् शुक्रबारसम्म सम्पूर्ण कागजात तयार पारेर सरकारी वकिलको कार्यालयलाई रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ स्रोतका अनुसार दुई पूर्व मन्त्री टोपबहादुर रायमाझी र रा, बालकृष्ण खाँड सचिव टेकनारायण पाण्डे रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई ठगी सङ्गठित सम्पत्ति शुद्धिकरण र कृत्यसँगै भ्रष्टाचार र राज्य विरुद्धको अपराधमा पनि प्रहरीले मुद्दाका लागि सिफारिस गर्ने भएको छ प्रहरीले गरिएको अनुसन्धानमा कुनै दबाव नदिने प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट पारेका छन् निष्पक्ष तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ प्रधानमन्त्रीको हैसियतले मैले माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नहुम्कने निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ त्यसो त प्रहरीले जोखिम लिएर गरेको अनुसन्धानलाई परिणाममुखी बनाउन अब सरकारी वकिल कार्यालयको सबैभन्दा ठुलो भूमिका हुनेछ प्रहरीले सिफारिस गरेको सबै अभियोगमा मुद्दा लैजाने नलैजाने कति बलियो मिसिल तयार पार्ने र अदालतमा कस्तो बहस गर्छन् भन्ने विषयमा सरकारी वकिलको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ कान्तिपुर समाचारका लागि रमेश धमला